नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालमा 1 वर्ष यता चलिरहेको कोरोना महामारीकै कारण झन्डै 2000ले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउने कुन उमेर समूहका थिए र कस्ता कस्ता बढी व्यक्ति प्रभावित बने भन्ने विषयमा बहस गर्न सकिन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाको सङ्क्रमण अहिले पनि तीव्रताका साथ फैलिरहेको छ। कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या थपिरहेको छ अनि कोरोना महामारीले अस्तव्यस्त बनाएका क्षेत्रहरू तङ्ग्रिन अझै कति समय लाग्छ टुङ्गो छैन। त्यही पनि न नेपालमा तत्काल कोरोना महामारी नियन्त्रणका लागि विकास भएको भ्याक्सिन नै वितरने अवस्था छ, न हामीले कोरोनाको नयाँ महामारी सङ्क्रमणबाट बच्ने कुनै सतर्कता नै अपनाएको छ। यो लापरवाहीलाई विज्ञहरूले अत्यन्तै ठुलो महामारी अघिको दुरावस्था भनिरहेका छन्। यो हाम्रो आजको सरोकारको विषय हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 1 महिना यता PCR परीक्षण तथा कन्ट्याक्ट ट्रेसिङको दायरा साँघुरो बनाइएको छ। विशेष कामका सिलसिलामा अन्तर्राष्ट्रिय उडानका लागि तथा गम्भीर बिरामी परेर अस्पताल जाने बिरामीको बाहेक कसैले पनि अहिले कोरोना परीक्षण नै गर्न छाडेका छन्। त्यसैले सरकारले सार्वजनिक गर्ने तथ्याङ्क हरेक दिन ओह्रालो लागिरहेको छ। सरकारले गरिरहेको यही लापरवाहीकै परिणाम देशभर संक्रमितको संख्या 3 लाख नजिक पुगिसकेको छ भने करिब 2000 को ज्यान गएको छ। विज्ञहरूले सुरुबाटै सरकार कोरोना संक्रमण नियन्त्रण तथा उपचार परीक्षणमा चुक्दा निम्तिएको परिणाम भनिरहेका छन्। जुन गल्तीबाट पाठ नसिक्दा अहिले युरोप लगायतका मुलुकमा पुष्टि भएको कोरोनाकै अर्को लहरबाट समेत नेपालमा ठूलो स्वास्थ्य सङ्कट निम्तन सक्ने आकलन सुरु भएको छ। नेपालमा हिजो स्टेन 60 दिनपछि चेन्ज भयो र अहिले हामी 8-9 महिनाको अवधिमा आउँदाखेरिमा नेपालमा न्यू स्टेन भएन, न्यू स्टेन छैन भनेर म मान्दैन। कोभिड-19 को न्यू स्टेन आइसकेको छ। खालि हाम्रोमा होल जिनोम सिक्वेन्सिङ गरेर त्यो भाइरसको क्यारेक्टर, भाइरसको आइसोलेसन गर्ने, स्पाइक प्रोटिनमा त्यो सर्फेसमा चाहिँ के परिवर्तन भएको छ भनेर हामीसँग प्रविधि नभएकोले पनि हाम्रो नयाँ नेपालमा भएको स्टेनलाई आइडेन्टिफाई गर्न नसकेको। 1 वर्ष यता विश्वभर फैलिएको कोरोना महामारी र यसको दोस्रो लहरका विषयमा विज्ञहरू यसकारण पनि त्रसित छन् कि सन् 1918 मा अमेरिकाको क्यानससबाट सुरु भएको स्पेनिस फ्लू महामारीको पहिलो लहर सामान्य नै थियो। तर यो महामारीको दोस्रो लहर जब युरोपबाट सुरु भयो यसले विश्वभर 10 करोड भन्दा बढीको ज्यान लियो। पहिलो लहर साधारण फ्लू भन्दा खासै घातक थिएन। केही समयपछि युरोपमा पुगेको यो भाइरसमा उत्परिवर्तन भएपछि बढी घातक हुन पुग्यो। त्यसैले अहिले पनि पहिलो लहरको भाइरस भन्दा कोरोनाको दोस्रो लहरको भाइरस निकै घातक देखिएको छ। कोरोनाको पहिलो फ्लू केटाकेटी र बुढाबुढीमा बढी घातक देखिएकोमा अहिले प्रतिरोधात्मक क्षमता बलियो भएका युवामा समेत गम्भीर समस्या देखिरहेको छ। त्यसैले विज्ञहरूले अहिले युरोपबाट सुरु भएको कोरोनाको दोस्रो लहरका विषयमा नेपालमा सामान्य अध्ययन नै नभएको र सरकारले यस सम्बन्धी पर्याप्त जानकारी सर्वसाधारणमा सम्प्रेषण नगर्दा यसले पनि जनजीवन दिनदिनै थप जोखिम बनिरहेको जनाउ दिएका छन्। विज्ञहरूका अनुसार संसारमा अहिले जे जति भाइरस पुष्टि भएका छन् सबैले कुनै न कुनै समयमा मानिसमा संक्रामक र घातक हुन उत्परिवर्तनको सहारा लिएका हुन्छन्। त्यसैले कोरोना भाइरसमा उत्परिवर्तन देखिएकाले जनस्वास्थ्यका हिसाबले विश्वभर खतराको घण्टी बजिसकेको छ। तर जीव विज्ञानमा उत्परिवर्तन सामान्य सर्वव्यापी घटना हो। यही घटना 1 वर्षदेखि विश्वव्यापी महामारीको रूपमा लिएको कोरोना भाइरसमा पनि देखा परेको छ। यो उत्परिवर्तन नेपालमा पनि भइरहेको तर त्यसलाई निगरानी राख्ने संयन्त्र नहुँदा सर्वसाधारणले लापरवाही गरिरहेको विज्ञहरूको तर्क छ। विज्ञका अनुसार यो नयाँ स्वरूपको भाइरस विरुद्ध अहिलेसम्म बनेका खोपले धेरै हदसम्म काम गर्ने सम्भावना जीवित छ। तर भाइरसमा अझ धेरै परिवर्तन आएको खण्डमा खोपले काम नगर्न सक्छ। त्यसैले भाइरसको उत्परिवर्तन नियमित रूपमा अनुगमन गर्नु जरुरी छ, जुन अनुगमन तथा अनुसन्धानका लागि नेपालमा पूर्वाधार नै बनेको छैन। समयसँगै हुने उत्परिवर्तन पत्ता लगाउने सबल संयन्त्र भएकै कारण बेलायत लगायतका मुलुकले नयाँ स्वरूपको कोरोना भाइरस पत्ता लगाएका हुन्, जुन नयाँ स्वरूपमा भाइरसका 23 भागमा परिवर्तन देखिएको छ। त्यस्तै मानवीय कोषलाई चिन्न चाहिने
यस प्रोटिनमा 9 ठाउँमा परिवर्तन भएको पाइएको छ, जुन हरेक 60 देखि 90 दिनमा परिवर्तन भइरहन सक्छ र हरेक परिवर्तनले भाइरसलाई बढी संक्रामक बनाउँछ, जुन अहिले विश्व स्वास्थ्य संगठन लगायतका सरकारवाला निकाय त्रसित बन्नुको मुख्य कारण हो। नयाँ स्वरूपको भाइरस पहिलोपटक 4 महिना अघि देखा परेको थियो। अहिले दक्षिण पूर्वी बेलायत र विश्वव्यापी रूपमा यो नयाँ स्वरूपको भाइरस बढ्ने क्रम जारी छ। सन् 2020को डिसेम्बरमा यो भाइरसको संख्या सबैभन्दा बढी दक्षिण पूर्वी बेलायतमा देखिएकोमा अहिले यो विश्वका अधिकांश मुलुकमा पुष्टि भइसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ स्वरूपको कोरोना भाइरस साधारण भाइरसभन्दा 70% बढी संक्रामक छ, तर धेरै मुलुकमा बढी घातक हुन्छ भन्ने प्रमाण चाहिँ अहिलेसम्म भेटिएको छैन। यो अनुसन्धान विभिन्न प्रयोगशालामा भइरहेको छ। चीनको वुहानमा पुष्टि भएको कोरोना भाइरसबाट यो स्वरूपको कोरोना भाइरस कसरी बन्यो त? 23वटा फरक एकपछि अर्को गर्दै आए कि एकैपटक जस्ता प्रश्न समेत अनुत्तरित नै छन्। अथवा नयाँ स्वरूपको भाइरस उत्परिवर्तन पत्ता लगाउने संयन्त्र नभएको नेपाल जस्ता मुलुकबाट बेलायतसम्म पुगेको हुन सक्छ पनि भनिएको छ, जुन नयाँ स्वरूपको भाइरस अहिलेसम्म 2 दर्जनभन्दा बढी देशमा पुष्टि भएको छ र धेरैजसो युवा र बालबालिका यसको शिकार बनेका छन्। यो भाइरसकै कारण बेलायतमा विशेष सतर्कता अपनाइएको छ। लकडाउन कडा पारिएको छ। क्यानाडा सरकारले बिहिबार रातिबाट देशव्यापी कर्फ्यू आदेश जारी गरेको छ। थुप्रै देश अहिले जोखिमको मूल्याङ्कन गरिरहेका छन्, तर नेपालले बेलायतबाट आएका केही शङ्कास्पद बिरामीको स्वाब परीक्षणका लागि नमुना हङकङ पठाएको छ। त्यसैले नेपालमा नयाँ प्रजातिको भाइरस फैलिएको छ कि छैन भन्नेमा आम सर्वसाधारण नै अन्योलमा छन्। यस नयाँ स्वरूपको भाइरस पत्ता लगाउन अहिले गरिराखिएको आरटी-पीसीआर परीक्षण विधि काम लाग्दैन, किनकि अधिकांश विश्वभर प्रचलित अहिलेको आरटी-पीसीआरले भाइरसका 2वटा जिन मात्र पत्ता लगाउँछ। यो विधिले भाइरसको एउटा जिन नभेट्ने सम्भावना भएकाले नयाँ प्रयोगशाला र विधि जरुरी हुन्छ। यस्तै विश्व बजारमा आएका खोप सबैमा यस जिनबाट प्रोटिन मानव शरीरमा उत्पादन गर्नुपर्ने विधि अपनाइएको छ, तर अहिले उत्पादन गरिराखिएको प्रतिरोधात्मक तत्त्वले नयाँ स्वरूपको भाइरस नचिन्न सक्छ। अर्थात् खोपले काम नगर्ने वैज्ञानिक आधार प्रशस्तै छन्। यस्तो अर्को जटिल समस्यामा विश्व सभ्यता जुधिरहँदा पनि नेपाल सरकारले संवेदनशील नाका तथा निकायमा सामान्य सतर्कतासम्म अपनाएको छैन। सर्वसाधारणमा चरम लापरवाही दोहोरिरहेको छ। विज्ञका अनुसार यो नयाँ स्वरूपको भाइरसमा निश्चित समयपछि अझ धेरै परिवर्तन आएको खण्डमा न खोपले काम गर्छ न परीक्षण विधिले नै साथ दिन्छ। यस्तो सम्भावित विकराल अवस्थाबाट बच्न हरेक व्यक्तिले स्वास्थ्य सतर्कता अपनाउनुको विकल्प छैन। नेपालमा नयाँ स्वरूपको भाइरसले कस्तो असर गर्ला केही भन्न सकिने अवस्था छैन। हामीले पूर्व तयारीमा के गर्न सक्छौँ कसैले पनि सरकार राखेको देखिँदैन, तर विश्वका 2 दर्जनभन्दा बढी देशमा पुष्टि भइसकेको यो भाइरस नेपाल भित्रिने सम्भावना प्रबल छ। त्यसैले तत्काल नयाँ प्रजातिको कोरोना संक्रमण परीक्षण तथा अनुगमन प्रणाली विकास गर्नु अहिलेको समयको दबाव हो। सँगसँगै तपाईँ हामीले निर्वाह गर्ने विशेष परीक्षण, निगरानी र सावधानीले पनि यो महामारीबाट आफू र आफ्नो समुदायलाई बचाउन सक्छौँ। त्यसैले लापरवाही पटक्कै नगरौँ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।